ल आएर भन्नुहोस् के कस्तो हुँदैछ? सबै कुरा ठिक। भारी चाहिँ ज्यादा भएछ लाग्यो। यहाँ आएर यहाँ एरोनले औँसेलु टिप्दैछ। पाकेको छैन रहेछ। पाक्ने बेला चाहिँ होइन अमिलो रहेछ। तलतिर पाइने होइन यसो चाखे पनि अमिलो रहेछ। भयो पनि त्यसै एनर्जी दिन्छ नि। तलतिर यो लेकतिरको यो अलिक भएर ल तलतिरको त गुलियो हुन्छ। यतिको पहिला त पाकेको हुन्छ नि। लगाएर भने चाहिँ चखेवा 2351 मिटरदेखि अहिले हामीहरू चाहिँ मलवा पोखरी आइपुगेको छौँ। यो यसको एलिभेसन चाहिँ 2455 मिटर छ। अनि तल चाहिँ मलवा पोखरी छ। अब दलसिङ्गे होइन 3.3 किलोमिटर अब यहाँ पछि जाने चाहिँ 1 hour 30 minute अरे 1 hour 30 minutes। त्यसपछि धोत्रे 2750 मिटर। आज खासै राम्रो छैन वेदर चाहिँ। रेनकोट सेनकोट सबै लगाएको छ केटाहरूले। हामी चाहिँ अहिले तिनथुम्की भन्ने ठाउँ आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हामी अब पुग्नु मात्र 1 घन्टा बाँकी छ। 3 घन्टा बाँकी छ। हामी चाहिँ हिजो राति कति बजे 7 बजे 7:30 बजे अँध्यारोमा बत्ती बाल्दै यो हाम्रो गोट स्टेमा आइपुग्यो। अनि त्यसपछि च्यालेन्जिङ थियो यस्तो ठाउँमा अब राति अँध्यारोमा। अनि अब अहिले चाहिँ बिहानको कति बज्यो? 9 बज्यो होला। प्याकिङ गरिँदैछ। अब चाहिँ हामी पोखरीसम्म आएर जाने। लेखेको छ मुन्धुम पदमार्ग यहाँहरूलाई हार्दिक स्वागत छ है। यस्तो छ वेदर चाहिँ। अनि प्याकिङ भयो। सुदेशले प्याकिङ गरेर अलरेडी बसिसकेको छ। एरोनले प्याक गर्दैछ। खाना हिजो हामी यहीँ खायौँ। I need whatever the hell could make me happy, and I don't think you have a clue what could that be. हामी चाहिँ धोत्रेबाट हिँड्यौँ। हिजो यहीँ खाना खाएको यो घरमा। धोत्रेबाट हिँड्यौँ। केटाको गाडी छ, सामान भारी छ, पानी भिजेर सबै भिजेर भारी भयो। यस्तो छ बाटो चाहिँ उकालो। हामी चाहिँ धोत्रेबाट 1 घन्टा हिँड्यो। उकालो आधी घन्टा जस्तो थियो अनि तेर्सो आधी घन्टा जस्तो थियो। त्यसपछि यो बाटो हुँदै हामी चाहिँ यहाँ चौतारामा अहिले बिसाइरहेको छौँ। गलियो म्याप हेर्दैछ, कोही पानी पिउनु हुँदैछ। यो बाटो हामी चाहिँ लाग्छौँ। अलिअलि तेर्सो अलिअलि उकालो होला। त्यस्तो तेर्सै बाटो पनि छैन, उकालो पनि छ। अनि ठाउँमा यस्तो चौतारा डस्टबिनहरू बनाइदिएको रहेछ। कस्तो छ? खल्लो खल्लो। अलिक ठुल्ठुलो चाहिँ मिठै हुन्छ अमिलो तलाउनु स्वाद छ। बाटो चाहिँ यस्तो छ हरियो केटाहरू आउँदैछ। कस्तो वनस्पति छ त
टिमुर खाँदैछ केटाहरूले खाऊ न टिमुर लेक लाग्दैन अरे टिमुर र लसुन खाँदै हिँड्दैछौँ बाटो चाहिँ दामी छ लागिरहेको छ ठाडो छ केटाहरू आउँदैछ दुई घन्टा हिँडिसक्यो धोत्रेदेखि अब हामी यहाँ कतै कटेज जस्तो छ कि त्यहाँ नास्ता बनाएर खान्छौँ त्यसपछि फेरि हिँड्छौँ on your boss. Don't do anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon. Fuck that, I'll do what I wanna do. I got a different path from everyone. फाइनली हामी चाहिँ जङ्गल सक्यो अब चाहिँ पुरा मयौँ स्टार्ट भयो यहाँदेखि चाहिँ रुखहरू केही छैन साथीहरू हिँड्दैछ दुईजना म अलिकति उकालो छ त्यसपछि तेर्सो होला वेदर त्यस्तै छ बादल लागिरहेको अहिले चाहिँ हामी लगभग हाँस पोखरी आउनु आँटेको छौँ एरन कस्तो हुँदैछ त हाइकिङ अलिक वरिपरिको भ्यू चाहिँ हेर्नु पाएको छैन सायद त्यो पनि राम्रै होला यहाँबाट अलिक सर्ट रन पुऱ्याउँछौँ होला हामी उतै माथि चौताराबाट अहिले पदमार्फत अलिकति सिँढी भएको कारणले यस्तो जोइनहरू दिएको कारणले यस्तो आफ्नै बाटोहरू बनाइदिँदैछ त्यसमा अलिक सजिलो भएको कस्तो हुँदैछ त विकास अनि हाम्रो रमाइलो तर अलिक उकालो क्या अलिकति वेट पनि छ फेरि अब त वेदर चाहिँ अब यस्तै हो यतिको खोलेकै हो बादलै छैन भने चाहिँ दामी हुन्छ अलिअलि बिमारी पनि भयो ल जोड गरौँ I don't give a fuck, I'ma keep chasing. They tell me that I'm never gonna make it. They want me to do something that can make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. यो प्ले टाइम हो केटा हो एक्सन त माथि हुन्छ अब दिस इज नेपाल सिङ्गापुर यो चाहिँ नेपालको सिङ्गापुर भन्दा पनि हुँदो रहेछ यति राम्रो डाँडा काँडा यति राम्रो ठाउँहरू यतातिर फुलहरू माथिको डाँडा हेर्न सक्नुहुन्छ भेडा बाख्रा चलिरहेछन् यो भोटेको फुल पियर ब्रिड चाहिँ हेर्नु अरे तर हामी जान्दै त बुझ्दैछ तुलुङ भन्छ क्या यसलाई होइन त तुलुङ तुलुङमा हाम्रो साथीले अब यहाँ घिउ निकाल्नु हुँदैछ यो चाहिँ याकको होला दुध चौरी गाईको ए चौरी गाईको अनि यस्तो येलो कलरको
यो चाहिँ हामी हाँस पोखरी भन्ने ठाउँमा आइपुग्यौँ आज। बादल लागिरहेको छ, यतिको ठिकै छ। आउँछ पानीको पहिला हाम्रो दाइको गोट स्टेज चाहिँ यो छ। अनि यहाँ चाहिँ खानाको बस्नुको सुविधा एकदम राम्रो, प्लस हस्पिटालिटी धेरै राम्रो छ अनि सस्तो पनि अनि राम्रो पनि छ। अरू ठाउँ त वी डोन्ट नो, तर यहाँ चाहिँ हामीलाई राम्रो लाग्यो। दाइहरू र भाउजू एकदम मिलनसार, मजाले बोल्नु हुँदो रहेछ। त्यही त चाहिएको, मान्छेलाई बोल्यो भने राम्रो हुन्छ होइन। ल है गाइस, जस्तै चाहिँ अब चाहिँ हामी चाहिँ धरानतिर हिँड्दैछौँ। आज चाहिँ बाक्सिला हुँदै जाने भनेर यताबाट जाने अरे केटाहरू। हामी चाहिँ म्याप हेर्दै डिस्कस गर्दै अब बागखोरतिर लाग्दैछौँ गाइज। आज हाम्रो कुन डे हो? 6th डे हो, 6औं दिन। हामी चाहिँ आज भोजपुरमा आइपुग्यौँ। हिजो यहाँको होटलमा बस्यौँ, अब चाहिँ धरान जाँदैछौँ। चाहिँ भोजपुरको बस स्ट्यान्ड हो। केटाहरू मोबाइल चलाउँदैछ, गाडी वेटिङमा छौँ। हामीहरू 9 बजेको गाडी छ।